तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नागरिकता विधेयक प्रधानमन्त्री देउबाले गरे सत्ता गठबन्धनका नेताहरूसँग छलफल। समाजवादी केन्द्र बनाउने प्रयास, सके पार्टी नै एकता, नसके एउटै चुनाव चिन्हबाट चुनावी मोर्चा। बाबुराम भट्टराई सजिलो प्रचण्डका भानिजको घर। प्रचण्डले प्रस्ताव गरेको नयाँ पार्टीबारे बुझाउन बाबुराम भट्टराईले देखाए 9 वर्ष पुरानो लेख। नेपाल कम्युनिस्ट पार्टी समाजवादी केन्द्र नाम राख्न प्रस्ताव। माओवादी सहित 4 कम्युनिस्ट पार्टी मिलाएर समाजवादी केन्द्र बनाउने कसरत। अर्थ संसारलाई नेकपा एमालेको शुभकामना। सङ्कट उन्मुख अर्थतन्त्रलाई सही दिशा दिने भूमिका खेल्न आग्रह। 2 दलीय व्यवस्थाको बहस स्थानीय चुनावमा खारेज भयो। आम निर्वाचनमा के होला? माधव कुमार नेपालको पार्टीसँग एकता हुँदैन नेकपा एमाले। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको ठहर। राष्ट्रियता दिन प्रतिदिन जोखिममा पर्दै गएको छ। लहानका उपमेयर विरुद्ध जबरजस्ती करणीको प्रयास उजुरी। रौतहटमा लोकसभालाई निकै ठुलो झड्का। 100 भन्दा बढी नेता कार्यकर्ताले दिए सामूहिक राजीनामा। आज बीपी कोइरालाको 40औं स्मृति दिवस। भारतीय राष्ट्रपति मुर्मुलाई भण्डारी र देउबाको बधाई। र प्रधानमन्त्री देउबा र गभर्नर अधिकारी बीच भेटवार्ता। ठेकेदारहरू सरकारमा विकास सल्लाहकार अखिल क्रान्तिकारी उपाध्यक्ष मैनाली। सत्ता गठबन्धनभित्र उपगठबन्धनको प्रयास सुरु। के सत्तारूढ गठबन्धन अब टिक्ला? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल नागरिकता पहिलो संशोधन विधेयकका विषयमा सत्ता गठबन्धनका नेताहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री देउवाले शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा गठबन्धनका शीर्ष नेताहरूसँग छलफल गरेका हुन्। नागरिकता विधेयक संसदबाट पारित गर्ने विषयमा गठबन्धन सबै दलहरू सहमत भएको राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले बताएका छिन्। नागरिकता विधेयक पारित गर्ने विषयमा गठबन्धनका सबै नेताहरूसँग छलफल भयो, त्यसमा सबैको सहमत हुनुहुन्छ पौडेलले भनिन्। हामीले त्यसमा सहमत जनाएका छैनौँ, त्यसमा समर्थन छैन। राष्ट्रिय जनमोर्चा बाहेक गठबन्धनका शीर्ष नेताहरू नागरिकता विधेयकमा सहमत जनाएका छन्। बालुवाटार बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल सहित गठबन्धनका दोस्रो तहका नेताहरूको समेत सहभागिता रहेको थियो। त्यस्तै गृहमन्त्री खाँड, कानुन मन्त्री गोविन्द बन्दी समेत सहभागी थिए भने नागरिकता विधेयक गृहमन्त्री खाँडले आज बस्ने संसद बैठकमा निर्णयार्थ पेश गर्ने भएका छन्। विधेयकमा 45 जना सांसदले 31वटा संशोधन दर्ता गराएका छन्। यो विधेयक संसदीय समितिमा नपठाई संसदबाटै पारित गर्ने सरकारले तयारी थालेको छ। दर्शक महानुभाव त्यसगरी सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले प्रदेश र संघीय निर्वाचनमा अहिलेको गठबन्धन अनुरूप नै जाने निर्णयसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले दबावमा परेको छ। गठबन्धनकै कारण स्थानीय चुनावमा अपेक्षाकृत मत ल्याउन नसकेको नेकपा एमालेलाई कांग्रेसको पछिल्लो निर्णयले झन अप्ठ्यारोमा पारेको छ। आगामी निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने गरी चुनावी तयारी गर्न उसले तल्ला निकायहरूलाई निर्देशन दिएको छ, तर शीर्षसहित तालमेलको ढोका पनि बन्द गरेको छैन। लोकतन्त्र र राष्ट्रियतालाई बलियो बनाउने उद्देश्यमा सहमत हुने जुनसुकै शक्तिसँग तालमेलका लागि छलफल गर्न र एक्लै गठबन्धनको सामना गर्ने गरी तयारी गरिरहेको एमालेको नयाँ र अर्को रणनीति के छ? नेपाली कांग्रेसका लगायत 5 दलीय गठबन्धनसँग एक्लै रहन के कस्तो तयारी गरिरहेको छ? वाम गठबन्धनका लागि भएका छलफल निष्कर्षमा पुग्ने सम्भावना लगायतका विषयमा आधारित रहेर नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालले के भन्छन् त?
हामीले स्थानीय तहको निर्वाचन पनि 5 दलीय गठबन्धन भएको बेलामा नै लड्यो र त्यसमा पदको हिसाबले दोस्रो भयो। समग्र जनताको हिसाबले 34% मत हाम्रो आयो। संघ र प्रदेशको निर्वाचनमा पनि नेकपा एमाले जितेर एक्लै बहुमत ल्याएर फेरि एमालेको सरकार हुने उनले ठोकुवा गरेका छन्। तर भित्रभित्रै भने नेकपा एमालेलाई गठबन्धनबाट निकै ठुलो त्रास बढेको छ। नेकपा एमाले पनि राप्रपा लगायतका दलहरूसँग गठबन्धन गरेर जाने देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नयाँ पार्टी गठन गर्न कसिएका छन्। केही दिन अघि वामपन्थी दलहरूका शीर्ष नेताहरूबीचको छलफलपछि विचार मिलेसँग एकता गरिने प्रचण्डले बताएका थिए। यसअघि प्रचण्डले पूर्व माओवादी उपाध्यक्ष बाबुराम भट्टराईले बिहिबार भेट गरेका छन्। जनता समाजवादी पार्टीमा खटपट भएपछि निकालिएका भट्टराईसँग ललितपुरमा प्रचण्डले भेट गरेका हुन्। दुवैको भेटमा पार्टी एकीकरणबारे छलफल भएको छ। प्रचण्डले नयाँ पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी समाजवादी केन्द्र राख्ने प्रस्ताव गरेका छन्। यसअघि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयका बहुमत सदस्यसँग प्रचण्डको छलफल भएको थियो। बुधबारको बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेता, नेपाल झलनाथ खनाल, वामदेव गौतम र माओवादी नेता नारायणकाजी श्रेष्ठसँग छलफल भएको छ। प्रचण्डको यो कदमलाई नेपाली काङ्ग्रेससँग बार्गेनिङ पावर बढाउन गरेको गृह कार्यको रूपमा पनि हेरिएको छ। साथै जसपाले कार्यमा परेका पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराई माओवादीमा फर्किन असहमत देखिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग बिहिबार भएको भेटवार्तामा प्रचण्डले माओवादीमा फर्किन आग्रह गरेका थिए। तर प्रचण्डको आग्रहलाई भट्टराईले अस्वीकार गरेको बताइएको छ। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले दुई नेताबीच भएको भेटवार्ता र समाजवादी केन्द्र बनाएर अगाडि बढ्ने विषयमा छलफल भएको बताएका छन्। बाबुराम निकट एक नेताका अनुसार दुई नेताबीच कम्युनिस्ट पार्टीलाई एकजुट बनाएर समाजवादी केन्द्र निर्माण गर्ने विषयमा गहन छलफल भएको थियो। यसअघि गत सोमबार तत्कालीन नेकपाका बहुमत सचिवालय सदस्यहरू दाहाल, माधव नेपाल, झलनाथ खनाल, गौतम, नारायणकाजी श्रेष्ठले समाजवादी केन्द्रबारे छलफल गरेका थिए। आगामी सङ्घ तथा प्रदेशको चुनाव अघि नै माओवादी, एकीकृत समाजवादी, वामदेव गौतम नेतृत्वको राष्ट्रिय एकता अभियान र बाबुराम पक्ष बीच समाजवादी केन्द्र बनाएर अगाडि बढ्ने विषयमा छलफल अगाडि बढेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी नहुने नेपाल सरकारको निर्णयका बारेमा तत्कालै अमेरिकालाई पत्रचार गर्न नसकिने भनी परराष्ट्र अधिकारीले दिएको अभिव्यक्तिबारे सदनलाई जानकारी गराउन सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा उनले परराष्ट्र मन्त्रालयका प्रवक्ताले विभिन्न पक्षसँग संवाद गरेर मात्रै अमेरिकालाई पत्रचार गर्ने भनेर दिएको वक्तव्यका बारेमा जानकारी गराउन सरकारसँग आग्रह गरेका हुन्। अहिले तत्कालै अमेरिकालाई यस सम्बन्धमा पत्रचार गर्न नसकिने भनेर परराष्ट्र मन्त्रालयका प्रवक्ताले वक्तव्य दिनुभएको छ। उनले भने यो मन्त्री परिषदको निर्णयको विरुद्धमा भयो। सरकारको निर्णयलाई कार्यान्वयन गर्ने सम्बन्धित मन्त्रालयको दायित्व हो, तर परराष्ट्र मन्त्रालयले यो निर्णय कार्यान्वयन गरेको छैन। एसपीपी सम्झौता नगर्ने सरकारको निर्णयको पत्रचार तत्काल गर्न सरकारलाई रोलिङ गर्न सभामुखको ध्यान आकर्षण गराउँछु। गत असार 6 गते बसेको मन्त्री परिषद बैठकले एसपीपी सम्झौता नगर्ने र सोको जानकारी अमेरिकालाई गराउने निर्णय गरेको थियो। एसपीपी सम्झौता नगर्ने भने अन्य विभिन्न नाम दिएर फेरि सम्झौता गर्ने तयारी भइरहेको खबर सुनिएको भन्दै उनले आक्रोश भएका छन्। दर्शकबिन, त्यसैगरी इन्डोनेसियाको एक विमानको आकस्मिक अवतरणपछि विमान चालकको मृत्यु भएको छ। चालकले उडानका क्रममा स्वास्थ्यमा समस्या आएको बताएपछि विमानलाई आकस्मिक अवतरण गर्न अनुमति दिएको थियो। सबै यात्रु सकुशल विमानस्थलमा उत्रेपछि उनीहरूलाई अर्को उडान मार्फत गन्तव्यमा पुर्याइएको छ। सिटिलिङका कार्यकारी निर्देशक देवा काडेक्राईले घटनाको पुष्टि गर्दै भने पूर्वी जाभा प्रान्तमा रहेको जुआन्डा अन्तर्राष्ट्रिय विमानस्थलमा बिहिबार बिहान चालकले विमानलाई आकस्मिक अवतरण गराएका थिए भने उनलाई तत्काल नजिकैको एक अस्पतालमा लगिएको थियो। उनको उपचारका क्रममा त्यहाँ मृत्यु भएको हो। उनको के कारण निधन भएको भन्नेबारे अस्पतालले तत्कालै कुनै प्रतिक्रिया दिएको छैन। उनले भने दक्षिणी सुलावेसी प्रान्तको ओजुङ पाण्डाङमा स्थानीय समयअनुसार बुधबार बिहान 6 बजे उडिरहेको जहाज नम्बर क्युजी 307 को विमानले उडान सुरु गरेको करिब 15 मिनटपछि आकस्मिक अवतरणका लागि अनुरोध गरेको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार सिटिनिकका अधिकारीहरूले यात्रुहरूलाई विमानलाई आकस्मिक अवतरण गर्नु परेको कारण प्रश्न पार्दै अर्को उडानको व्यवस्था गरेका थिए। उक्त विमानको सम्पूर्ण चालक दलका सदस्यहरूलाई आराम गर्न दिई अर्को समूहलाई उडानका लागि खटाइएको थियो।